नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी केन्द्रीय कमिटीमा रूपान्तरण। 11 जना नेतालाई गरिएको कारबाही खारेज। ओलीले झारा टार्ने काम गरेको नेपाल पक्षको निष्कर्ष। निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना संक्रमण दर 20%बाट बढेर 26% पुग्यो। स्वास्थ्य मापदण्ड विपरीत भिडभाड बढ्यो। आज 2892 जनामा संक्रमण पुष्टि, 41 जनाको मृत्यु। राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्ने विशेष अधिकार रहेको सरकारी कानून व्यवसायीको जिकिर। राजनीतिक समस्या अदालतमा प्रवेश गर्दा लोकतन्त्र समाप्त हुने चेतावनी। कालीगण्डकी 3औं डाइभर्सन आयोजनाप्रति गण्डकी प्रदेशका स्थानीय तह तथा प्रभावित क्षेत्रका बासिन्दा रुष्ट। परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। कोरोना बिमा गरेका 1,14,633 जनाको 7 अर्ब 47 करोड रुपैयाँ दाबी रकम अन्यलमा। सरकारले नै रकम निकासा नगरेको बिमा कम्पनीहरूको गुनासो। क्यानाडामा प्रचण्ड गर्मीका कारण मृत्यु हुनेको संख्या 130 पुग्यो। जनजीवन अस्तव्यस्त। अमेरिकाको पोर्टल्यान्ड र ओरिगनमा पनि गर्मीले अस्तव्यस्त। र आइसिसी टी20 को नयाँ वरियतामा ब्याटिङतर्फ कुशल भुर्तेल 60, पारस्करका 88, ज्ञानेन्द्र मल्ल 92औं स्थानमा, बलिङतर्फ सन्दीप लामिछाने 76औं स्थानमा। अब समाचार विस्तारमा। बितेको 1 वर्षभन्दा लामो समय नेकपाको विवाद अनि सर्वोच्च अदालतको विभिन्न आदेशले देश नै भुमरीमा पर्यो। पछि नेकपा एमाले आन्तरिक किचलोमा फस्यो। त्यही किचलोको परिणाम स्वरूप संविधानका भावनामा पटक पटक चोट पुर्याइयो। तर आज फेरि अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई फकाउने रणनीति स्वरूप केही महत्त्वपूर्ण निर्णय गराएका छन्। अब खनाल नेपाल समूहको माग पूरा भएको हो त? एमाले विभाजनबाट रोकियो त भन्ने प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट। भागभण्डाको किचलोबाट सुरु भएको सर्वोच्च अदालतबाट विघटित नेकपाको झगडाकै उपज थियो पहिलो पटक प्रतिनिधि सभाको विघटन। त्यो प्रयास सर्वोच्चकै कारण सफल भएन। केही नेताको पदको अतृप्त चाहना पनि केही नेताको अहमका कारण दोस्रो पटक विघटनमा परेको प्रतिनिधि सभा पुनर्स्थापनाको पर्खाइमा छ। प्रधानमन्त्री केपी शर्मा ओली संविधान पालना गराउने मार्गबाट भट्किएका छन्। मुलुकको राजनीतिलाई सही मार्गमा ल्याउने भन्दै माधव नेपाल, झलनाथ खनाल पक्षधरहरू विपक्षी गठबन्धनतिर लागेका छन्। सर्वोच्चले नेकपा विघटन गर्ने निर्णय गरेसँगै प्रचण्ड आफ्नै पुरानो पार्टी चलाएर बसेका छन्। प्रधानमन्त्री ओलीको विभाजनमा परेका नेपाल खनाल पक्षधरहरू कहिले माओ पार्टीले बोलाउला अनि त्यतै जाउँला भनेर बसेका छन्। लाग्छ अब उनीहरूको माग संविधानलाई सही मार्गमा ल्याउनु पर्छ भन्ने छैन। जसरी भए पनि माओ पार्टीमा फर्कनु पर्छ भन्ने मात्र छ। हिजो आज पनि उनीहरू प्रतिनिधि सभा पुनर्स्थापनाको माग त गर्छन्, तर मधुरो स्वरमा। प्रधानमन्त्रीको राजीनामा त उनीहरूले माग्नै छाडिसके। बुधबार महाधिवेशन आयोजक समिति विघटन गरेर एमाले अध्यक्ष समेत रहेका ओलीले एकताको सन्देश दिए जस्तो गरेका छन्। नेपाल र खनाल सहितका नेतामाथि गरिएको कारबाही पनि फुकुवा गरेका छन्। तर उनले माओवादी छाडेका अरू 23 जना नेता थपेर त्यही महाधिवेशन आयोजक समितिलाई केन्द्रीय कमिटी बनाएका छन्। 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। कमरेड रामबहादुर थापा, कमरेड टोपबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्थ र कमरेड बेजुराम भुषाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। महाधिवेशन आयोजक समितिको विघटन गर्दै गर्दा ओलीले माधव नेपालमाथि कटु वचन प्रहार गर्न छाडेनन्। पार्टी भित्रैबाट विरोधीसँगको साठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको ओलीको आरोप छ। आयोजक कमिटीको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले खनाल नेपाललाई
लक्षित गर्दै पार्टीलाई गलत ढङ्गले कब्जा गर्न खोजेको आरोप लगाए। अवैधानिक मात्रै हो, बिल्कुलै अनुचित, हानिकारक यस प्रकारका क्रियाकलाप पार्टी कब्जा गर्ने उद्देश्यले अत्यन्तै रथलेस, विधि विधान विपरीतका, पद्धतिविहीन र वास्तवमा यति हानिकारक आन्दोलनलाई ध्वस्त पार्ने खालका क्रियाकलाप। ओलीको अभिव्यक्तिको एउटै अर्थ लाग्छ, एमाले भित्रको हिलो छ्यापाछ्यापको खेल अझै जारी रहनेछ। के एमाले अध्यक्ष ओली वास्तवमै एकता चाहन्छन् त? हिजोका प्रश्न आज पनि यथावत छन्। बुधबारको निर्णयले खनाल नेपाल समूहको माग पूरा भएको हो र अब पार्टी एकता हुन्छ त भन्ने महत्त्वपूर्ण प्रश्न छँदैछ। सर्वोच्च अदालतले त आयोजक कमिटीलाई खारिज गरेर केन्द्रीय कमिटीमा जाऊ भनिसके नि, फेरि यो आयोजक कमिटीले केन्द्रीय कमिटीलाई बिउत्याउने अधिकार छ र? पहिलो कुरा। दोस्रो, माओवादीबाट आएका व्यक्तिहरूको सहभागिताबाट यो बैठक भएको छ। त्यसैले सबभन्दा पहिला त थाई कमिटीको बैठक बस्नुपर्ने, दुईटा नेताको बिचमा संवाद हुनुपर्ने, त्यसपछि नै बैठक बोलाउने हो। त्यसैले यो खाली झारा टार्नको लागि आएको, यो भोलिको बैठकमा माधव नेपाल समूहलाई नबस्ने वातावरण बनाउन गरी आएको यो निर्णय। प्रधानमन्त्री यो नेकपा एमालेलाई ध्वस्त गर्ने, नेकपा एमालेलाई छेछे बनाउने र यो पार्टीलाई एक ढिक्का नहुन दिने र नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने बाटोमा हिँडिरहनु भएको छ। 2 दिन अघि मात्र माधव नेपालको साथ छाडेका बेदुराम भुषाल सहित माओवादीमा नफर्किएका 4 जना नेताहरूलाई स्थायी कमिटीमा स्थान दिएर प्रधानमन्त्रीले आफू अहिले पनि नेपाल पक्ष सामु झुकी नहाल्ने सन्देश दिएका छन्। साथै स्थायी कमिटीमा भुषालको आगमनले कतिपय नेता कार्यकर्ता नेपाललाई छाडेर ओलीको शरणमा फर्कदैछन् भन्ने पनि बुझ्न सकिन्छ नै। माधव नेपाल र केही नेता माओ पार्टीमा फर्के पनि नफर्के पनि संविधानलाई सही मार्गमा ल्याउने उनीहरूको दाबी कमजोर बनेको छ। 2 पटक प्रतिनिधि सभाको विघटनबाट धुजा बनेको संविधान नेपाल पक्षले एमालेमा पुरानै स्थान पाएपछि सही मार्गमा फर्कन्छ त? माधव नेपाललाई शासनसँग एमाले अध्यक्ष ओलीसँगै कुर्सीमा विराजमान गराएको खण्डमा सम्भावित आम निर्वाचन पनि संविधान सम्मत हुन्छ त? यो प्रश्नको जवाब भने अझै प्राप्त हुन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर केन्द्रीय कमिटी बनाउने निर्णय गर्नुभएको छ। यो निर्णय असन्तुष्ट पक्ष अर्थात् खनाल नेपाल समूहलाई पार्टीको मूलधारमा ल्याउने प्रयासका रूपमा हेरिएको छ। यस विषयमा हामीले खनाल नेपाल पक्षका नेता विरोध खतिवडासँग प्रतिक्रिया लिएका छौँ। अवैध केन्द्रीय आयोजक कमिटीको बैठकले स्थायी कमिटीमा 8 जनालाई मनोनित गरेको छ। यसैबाट तपाईँ कुरो बुझ्नुहोस्। पहिलो प्रसङ्ग कति फट्याइ कुरो भइरहेछ भन्ने कुरो। अर्को कुरो 18 गतिको बैठक बस्न अहिले भएको द्वन्द्व सिद्धिएको छैन। एउटा मात्रै विवाद छैन, हजारौं विवाद छन्। जेठ 2 गतेमा फर्किने भनेको त हाम्रो अहिले वर्तमान नेतृत्व सर्वोच्चको 23 फागुन 23 को फैसला अनुसार पनि मूल बाटोबाट हिँडेन। त्यसपछि ज्वालाजीहरूको मुद्दामा राष्ट्रिय आयोजक कमिटीलाई अवैध घोषित गर्यो। त्यसपछि बाध्य भएर उहाँहरू 2 गते फर्किनु भएको। तर 4 महिनासम्म जेठ 2 गते उहाँहरू फर्किन मान्नु भएको थिएन। उहाँहरू गलत बाटोमा खाल्लोतिर जाने बाटोमा हिँडेर हामीले बाटो मूल बाटोमा आउनु भन्न मान्नु भएको थिएन। अहिले उहाँहरू मूल बाटोमा फर्किनु भयो। त्यसलाई के हल्ला पिटाउँदै हुनुहुन्छ? माधव नेपालको माग पूरा गरियो भनेर 18 गतिको बैठकमा के एजेन्डामा छलफल गर्ने? के हो त्यो एजेन्डा? पहिला बाहिर बसेर यत्रो लामो द्वन्द्व भइसकेका छ। हाम्रो दूरी यति बढिसकेको छ। वडा तहसम्म कार्यकर्ताहरू विभाजित भइसकेका छन्। 18 गतिको बैठकमा के एजेन्डा लाने? के विषयमा सहमति भयो? कुन विषयमा सहमति हो? कोसँग बसेर सहमति भयो? कुन औपचारिक कमिटीमा बसेर वार्ता भयो? कहाँ औपचारिक सहमति भएको छ? शीर्ष नेताको बिचमा कहाँ छलफल भयो? के मुद्दामा सहमति भयो? कुनै पनि केही पनि छैन। मैले यो तपाईँलाई भन्नुको पछाडिको कारण यो 18 गतिको बैठक भनेको खालि एउटा चाहिँ प्रोपोगन्डा गर्नको लागि भनिएको बैठक हो। त्यो आजको यो अवैध आयोजक कमिटीको बैठक र यसले गरेका मनोनीत निर्णयले पनि यसबाट प्रमाणित भयो। त्यसकारणले यही नै स्थितिमा 18 गतेको बैठकमा कोही पनि जाँदैनन्।
उसले कहिले जान्छन् त भन्ने प्रश्न आउन सक्छ। पहिला अनौपचारिक छलफल गरेर नेतृत्व तहमा औपचारिक ढङ्गले सहमति जे बुदामा हुन्छ त्यो सहमति भएका बुदाहरू लिएर गएर अनि बसेको बैठकले सार्थकता पाउँछ। यो 18 गतेको बैठक सर्वोच्च अदालतको फैसला अगाडि सर्वोच्चको फैसलालाई प्रभावित गर्नको लागि प्रोपोगन्डा मचाउनको लागि बोलाइएको बैठक हो भन्ने कुरो के प्रमाणित हुन्छ भन्दा न औपचारिक छलफल भएको छ न औपचारिक सहमति भएको छ। यत्रा विवादका एजेन्डाहरू छन्, हामी कसरी जाने, के गरेर जाने, यो बिचमा भएका गल्ती कमजोरी कसरी सुधार्ने, सर्वोच्चको मुद्दा के गर्ने, अहिले विद्रोह झमेला भइरहेको माधव नेपालजीको स्थिति के हुने, आउँदा दिनमा दुवै पक्षको कार्यकर्ताको भविष्यको संरक्षण कसरी हुने, दुवैजनाको संयुक्त हस्ताक्षर सञ्चालन हुने कि नहुने, निर्वाचन आयोगमा दुवैजनाको हस्ताक्षर जाने कि नजाने। उहाँहरूले बराबर थुप्रै मान्छे मनोनित गर्न भएको छ र अन्तिम चरणमा 23 जनाहरूको थप मनोनित गर्न भएको छ। अनि 50-60 जना चाहिँ नक्कली मान्छे मनोनित गरेर राख्ने अनि त्यही मनोनित गरेको मान्छेको बहुमत देखाएर डन्डा चलाउने योजनामा हामी सहमत हुन सक्दैनौँ। त्यसकारणले त्यही नै संख्यामा माधव नेपालजीले पनि मनोनित गर्न पाउनु पर्यो। हो यस्ता अनेकौं विवादहरूको समाधान नगरिकन अदालतलाई प्रभावित गर्नको लागि र अदालतलाई देखाउनको लागि यो 18 गतेको बैठक बोलाइएको हो, जसको अहिलेसम्म मैले कुरा गर्दाको बेलासम्म कुनै औचित्य छैन। त्यसमा उपस्थिति हामी हुँदैनौँ। नेपालमा पुनः कोरोना संक्रमण दर बढेको छ। केही दिन यता करिब 20% हाराहारीमा संक्रमण हुने गरेकोमा बुधबार संक्रमण दर 26.3% रहेको छ। निषेधाज्ञा खुकुलो बनाइएपछिको दोस्रो दिनमा संक्रमण दर बढेको हो। संक्रमण पुनः बढेको भन्दै स्वास्थ्य मन्त्रालयले समेत सावधानी अपनाउन अपील गरेको छ। बुधबार 41 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। एक रिपोर्ट। बुधबार 7,187 जनाको पिसिआर र 4,381 जनाको एन्टिजेन परीक्षण गर्दा पिसिआर मार्फत 1889 र एन्टिजेन मार्फत 1003 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो संख्या भनेको परीक्षण गरिएको मध्ये पोजिटिभ देखिएको दर 26.3% हो। निषेध आज्ञा खुकुलो बनाएकोले संक्रमण दर बढेको आशंका गरिएको छ। बुधबार भेटिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 572 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 436, भक्तपुरमा 47 र ललितपुरमा 189 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित हालसम्म 6,38,805 जनामा संक्रमण पुष्टि भएको छ। निषेधाज्ञा खुकुलो भए पश्चात पुनः संक्रमण बढ्न थालेको भन्दै सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले सबैलाई अपील गरेको छ। हामी 2021, 22, 24 सम्म थियौँ, अहिले 2,892 भएको छ। त्यसैले जोखिम हटेको छैन। यहाँ हामी सबैले चाहिँ विशेष गरी जनस्वास्थ्यको मापदण्ड पालनामा नभुलौँ। र यो 2,892 मध्ये काठमाडौँ उपत्यकाभित्र 572 जना संक्रमित हुनुहुन्छ र सबैभन्दा बढी काठमाडौँ जिल्लामा 436 जना हुनुहुन्छ, ललितपुरमा 189 र भक्तपुरमा 47 जना नयाँ संक्रमित थपिनु भएको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयले वैशाख र जेठ महिनामा छुटेका गरी आज मन्त्रालयले 41 जना मृतकको तथ्याङ्क सार्वजनिक गरेको बताउनु भएको छ। बुधबार 41 जनाको मृत्युको विवरण सार्वजनिक भएको हो। यो सहित कोरोना संक्रमणका कारण 9,112 जनाको मृत्यु भएको छ। त्यसैगरी आज कोरोना संक्रमण पश्चात 3,597 जना निको भएका छन्। अहिलेसम्म संक्रमण पश्चात 5,96,132 जना निको भइसकेका छन्। कोभिड-19 को यो महामारी, यो संक्रमणलाई विजय प्राप्त गरेर 3,597 जना चाहिँ डिस्चार्ज हुनुभएको तथ्याङ्क छ। र यो गत 24 घण्टामा नेपाली सेनाले व्यवस्थापन गरेको र हामीलाई कर्णाली प्रदेशबाट केही दिन अगाडिको विशेष गरी वैशाख जेठका छुटेका मृत्युहरू समेत गरेर 41 वटा मृत्युको तथ्याङ्क प्राप्त भएको छ। यो कोभिड-19 का कारण मृत्युवरण गर्नुहुने सबैमा हार्दिक श्रद्धाञ्जली र उहाँका शोकाकुल परिवारहरूमा हार्दिक समवेदना हाम्रो तर्फबाट सम्वेदना व्यक्त गर्दछु। यो हाम्रो सक्रिय संक्रमितको संख्या अहिले आएर 33,561 जना पुगेको छ। अहिले देशभर 33,561 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये 30,544 जना होम आइसोलेसन र 3,017 जना संस्थागत आइसोलेसनमा छन्। देशभरका अस्पतालको आइसियुमा 627 र भेन्टिलेटरमा 175 जनाको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 7औं राष्ट्रिय शिखर सम्मेलन असार 17 र 18 गते हुने भएको छ। स्वास्थ्य अनुसन्धान परिषदले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोरोनाकै कारण यसअघि स्थगित गरिएको सम्मेलन बिहीबार र शुक्रबार हुने जानकारी दिएको हो। परिषदका कार्यकारी सदस्य सचिव डाक्टर प्रदीप गेवालीका अनुसार सम्मेलन कार्यालयबाट भर्चुअल माध्यमबाट हुनेछ। विज्ञहरूलाई एकै ठाउँमा राखेर जनस्वास्थ्य सङ्कटका बेला अनुसन्धानको आवश्यकताको बारेमा छलफल गर्ने तथा जिम्मेवारीपूर्वक अनुसन्धान कार्य गर्न अभिप्रेरित गर्ने लक्ष्यका साथ सम्मेलनको आयोजना गरिएको गेवालीले बताउनुभयो। सम्मेलनमा खोज तथा अनुसन्धानका बारेमा 47वटा अनुसन्धान कार्यहरूको प्रस्तुति, 19वटा पोस्टर तथा 24वटा आमन्त्रित प्रस्तुतिकरण रहने उहाँको भनाइ छ। यो चाहिँ एउटा अब हामीले एनएचआरसीलाई यो चाहिँ किन एकाडेमिक विशुद्ध एकाडेमिक संस्था हो कि यहाँ चाहिँ तपाईँको चाहिँ जो रिसर्चरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबै विज्ञहरू काम गरी पढ लेख्ने मान्छेहरू आउनुहुन्छ। यो जागिर खान मात्रै आएको ठाउँ होइन। मैले के भन्ने गरेको छु कि जागिर खाने पढ्ने लेख्ने गरेर होइन, लेखपढ गरेर। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको अब हामीले एकाडेमिक हिसाबले स्तर चाहिँ अगाडि वृद्धि गर्नुपर्छ भन्ने हिसाबले देश तथा विदेशमा रहेका विभिन्न सङ्घ संस्थाहरू अथवा विश्वविद्यालयहरूसँग सहकार्य गरेर एनएचआरसीले एकाडेमिक चाहिँ कोर्सहरू, फेलोसिप प्रोग्रामहरू 1 वर्ष जानुपर्छ। सम्मेलनबाट उत्कृष्ट वैज्ञानिकहरूको छनौट गरी विभिन्न अवार्डबाट सम्मानित गरिने परिषदले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्याका विषयमा नयाँ नयाँ अनुसन्धान गर्न र विगत 7 वर्षदेखि वार्षिक रूपमा शिखर सम्मेलन गर्दै आएको पनि कार्यक्रममा बताइएको थियो। यति बेला नेपाली काङ्ग्रेस 14औं महाधिवेशन आयोजनाको चट्टारोमा रहेको छ। यो महाधिवेशनमा युवा पुस्ताका नेताको केन्द्रीय पदाधिकारी र कार्य समितिमा राम्रै उपस्थिति रहने सम्भावना बाक्लिँदैछ। युवा पुस्ताका क्रियाशील सदस्यको बलमा नै युवा नेताहरूले पदाधिकारीमा दाबी गर्ने तयारी गरेका छन्। तर पहिलो र दोस्रो पुस्ताका काङ्ग्रेसी नेताहरू पनि सजिलै पछाडि हट्न सक्ने छाँट देखिँदैन। एक रिपोर्ट। महाधिवेशन नजिकै गर्दा काङ्ग्रेसभित्र पुस्तान्तरणको माग बढ्दो छ। उता 75 वर्षका शेरबहादुर देउवा र 76 वर्षका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्व हात पार्ने चाहना अहिले पनि अतृप्त छ। काङ्ग्रेसका पहिलो पुस्ताका नेताले मार्ग प्रशस्त नगर्दा दोस्रो पुस्ताका नेताको समेत नेतृत्वमा पुग्ने चाहना अधुरै छ। पहिलो पुस्ताका नेता देउवा र पौडेल 2048 सालदेखि निरन्तर काङ्ग्रेसको केन्द्रीय राजनीतिमा हाबी छन्। आसन्न महाधिवेशनमा पनि ती दुवैले सभापतिको दौड नछाड्ने सङ्केत देखाइसकेका छन्। त्यसबाहेक दोस्रो पुस्ताका अन्य 10 जना नेताले पनि नेतृत्वका लागि बेगुल फुकिसकेका छन्। त्यही कारण नेतृत्वमा आउने चाहना राखेका दोस्रो पुस्ताका नेताहरू पनि छलफलमा जुट्न थालेका छन्। तर पनि आगामी महाधिवेशनमा युवा पुस्ताको अगुवाई गर्दै को सभापतिको दौडमा होमिने हुन् भन्ने पक्का भइसकेको छैन। यद्यपि कुराकानी चलिरहेको छ। तर उनीहरूको चाहना मपाई हाबी हुने हो भने फेरि पनि नेपाली काङ्ग्रेसले पहिलो पुस्तालाई सभापति स्वीकार्नुपर्ने अवस्था छ। यद्यपि नेपाली काङ्ग्रेसका युवा नेताहरू भने आफूहरू नै पदाधिकारी तथा कार्य समितिमा हाबी हुने दाबी गर्छन्। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले 2-4 जना एकै ठाउँ बसेर खाना खाँदैमा पुस्ता हस्तान्तरणमा कठिनाई नहुने बताउँछन्। आसन्न महाधिवेशनमा युवा पुस्ता नै अगाडि आउने उनको दाबी छ। पुस्तान्तरण भनेको कसैका घरमा गएर खाना खाँदैमा कसको खाना कति मिठो रहेछ, कसको खाना कति मिठो रहेछ, कहाँ दाल मिठो रहेछ, कहाँ भात मिठो रहेछ भनेर महाधिवेशन हुने होइन। डेफिनेटली हुन्छ, युवाको हातमा आउँछ, ढुक्क हुनुहोस्। जसले जहाँ मिटिङ गरे पनि, लन्च गरे पनि, ब्रेकफास्ट गरे पनि, डिनर गरे पनि नेतृत्व युवाहरूले लिन्छ। एकदम हामीलाई सम्भावना बोकेका जुनसुकै साथीहरू हुन्, पार्टीलाई बचाउन सक्ने, आफ्नो दृष्टिकोण राख्न सक्ने, अरूका कुरा बुझ्ने साथीलाई एक ठाउँ ल्याएर पार्टीलाई अगाडि बढाउँछौँ हामी। नेता खतिवडाको भनाइलाई बलियो बनाउने आधार हो अहिलेको क्रियाशील सदस्यता पाएका युवाको संख्या। हालसम्म करिब 8 लाख क्रियाशील सदस्यता दर्ता भएका छन्। त्यसमध्ये 4,20,000 नयाँ क्रियाशील सदस्य छन्। प्राय ती सबै युवा छन्। करिब 3,80,000ले नवीकरण गरेका छन्। नयाँ क्रियाशील सदस्यमा युवा उमेर समूहको बाहुल्य छ। नयाँ र नवीकरण गरेका करिब 2,50,000 युवा नै छन्। तर युवाकै भरमा मात्र सजिलै पुस्ता हस्तान्तरण हुने विश्वास युवा नेताहरूमा पनि देखिँदैन। अब काङ्ग्रेस युवाको पार्टी हुनेछ त्यो भनेर पुराना नेताहरूलाई ठ्याक्क उखेलेर फाल्ने, दुधबाट झिगा निकालेर फाले जस्तो होइन। तिनीहरूलाई पनि तिनीहरूको अनुभवलाई लिने, नयाँको जोसलाई लिने, दुईटैलाई लिएर होस र जोस मिलाएर एउटा नयाँ जुझारु पार्टी बनाउने र यो 2/3 असफल सरकारलाई सदाका लागि कम्युनिस्टलाई बिदा गर्ने काममा हामी जानेछौँ। पहिलो पुस्तालाई नेतृत्व स्वीकार्ने अवस्थामा दोस्रो पुस्ताका नेताहरू छैनन्। अहिले दोस्रो पुस्ताका केही बाहेक अधिकांश नेताको आकांक्षा महामन्त्रीसम्म बन्ने छ। 2 महामन्त्रीका लागि दर्जन जतिले आकांक्षा देखाइसकेका छन्। यसले महाधिवेशनलाई थप रोचक मोडमा पुर्याएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेर नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै परेको रिटको सुनवाई आज पनि राष्ट्रपतिको बचाउ र अधिकारमा नै केन्द्रित भएको छ। आज सरकारी पक्षका 5 जना सह न्यायाधिवक्ता र प्रधानमन्त्रीका निजी अधिवक्ताले बहस गरेका छन्। एक रिपोर्ट। विघटनको बचाउ गर्दै बुधबार संवैधानिक इजलासमा सहन्यायाधिवक्ताहरू गोपाल प्रसाद रिजाल, सञ्जीवराज रेग्मी, लोकराज प्राजुली, खिमराज गेवाली र उद्धव प्रसाद पडासैनीका साथै प्रधानमन्त्रीका निजी वकिलका रूपमा खटाइएका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र डाक्टर सुरेन्द्र भण्डारीले बहस गरे। विघटन मुद्दामा बहस गर्दै सहन्यायाधिवक्ता गोपाल प्रसाद रिजालले विश्वासको मत पाउँदिन भन्ने यकिन भएपछि प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको परीक्षण गर्न नपर्ने दावी गरे। रिजालले धारा 76(5) मा दावी गर्ने संसद सदस्यले पेश गरेको आधारमा राष्ट्रपति सन्तुष्ट हुनुपर्ने तर्क गरेका थिए। त्यस्तै सहन्यायाधिवक्ता सञ्जीवराज रेग्मीले धारा 76(5) अनुसार प्रधानमन्त्रीमा 2वटा दावी परेपछि राष्ट्रपतिले नै जजमेन्ट गर्न पाउने बताए। एकजना सांसदले दलको समर्थन बिना प्रधानमन्त्रीमा दावी गरेमा विश्वासको मत पाउने बारे राष्ट्रपतिले कसरी विश्वास गर्ने भनेर रेग्मीले इजलासमा प्रश्न गरेका थिए। धारा 76(5) मा राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्न सक्ने उनको दावी छ। धारा अनुसार प्रधानमन्त्री नियुक्त गर्नुअघि राष्ट्रपतिले कसैसँग परामर्श लिनु नपर्ने उनको राय थियो। त्यस्तै वरिष्ठ अधिवक्ता सुशील पन्तले वरिष्ठ अधिवक्ता शम्भु थापाको तर्कको जवाब फर्काउँदै राष्ट्रपतिलाई बेपक्षी नबनाइएको मुद्दामा राष्ट्रपतिलाई हु आर यु भनेर भन्न नमिल्ने धारणा राखे। साथै उनले राष्ट्रपतिलाई मुद्दा नलाग्ने तर्क पनि गरेका थिए। संसदीय शासन पद्धतिमा प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिको विशेषाधिकार भएको दावी गर्दै पन्तले मुद्दा लाग्ने भए निवेदक पक्षले राष्ट्रपतिलाई किन प्रत्यर्थी नबनाएको भन्दै प्रश्न उठाएका थिए। त्यस्तै 25 जना भन्दा बढी भेला हुन नपाउने बेलामा भेट जम्मा गरेर अदालत प्रशासनले विघटन विरुद्धको रिटमा हस्ताक्षर शनाखत गराएकोमा पन्तले आपत्ति पनि जनाए। त्यस्तै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले शेरबहादुर देउवाले अहिले पाएको विश्वासको मत टिक्छ कि टिक्दैन भनेर प्रश्न गरेका थिए। राजनीतिक समस्या समाधान गर्न नसकेपछि अदालतको ढोका ढकढक्याउने प्रवृत्तिले लोकतन्त्रलाई समाप्त पार्ने उनको तर्क थियो। गत पुस 5 गते विघटनपछि विघटन पक्षले विघटन प्रधानमन्त्रीको अधिकार हो भनेर जसरी तर्क गरिरहेका थिए त्यसरी नै अहिले पनि प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिको अधिकार हो र त्यसको न्यायिक पुनरावलोकन हुन सक्दैन भन्ने तर्क सरकारी पक्षबाट आएको छ। अब बाँकी रहेको सुनवाई बिहीबार हुनेछ। प्रधानमन्त्रीको तर्फबाट बहस गर्न 4 घण्टा 33 मिनट समय बाँकी छ। विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनको विषयमा अदालतले संविधान अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संसद दिवसका अवसरमा बुधबार सिंहदरबार स्थित संसद सचिवालय परिसरमा वृक्षारोपण गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन र असंवैधानिक सँगै अलोकतान्त्रिक रहेको भन्दै अदालतले संविधान अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभएको हो। संविधानको मर्म भावना बहुसांख्यिक सांसदको मनोभावना अनुसार नै यो विषय निरूपण हुने उहाँको भनाइ छ। त्यस्तै उहाँले वातावरणबाट हुने असरबाट मुक्त हुन वृक्षारोपणमा सहभागी हुन सबैमा अपील गर्नुभएको छ। लगायतमा चाहिँ मैले अब 7 गते भन्ने कि 8 गते भन्ने राति संसद विघटन भइसकेपछि 8 गते मैले चाहिँ 8 गते आफ्ना धारणाहरू व्यक्त गरिसकेको छु। यो गैर संवैधानिक छ, अलोकतान्त्रिक छ र यो चाहिँ व्यथित भएको छ भन्ने कुरा गरिसकेको छु र अहिले अब यो विषयमा अदालतमा बहस भइरहेको छ। अब विचाराधीन छ। सभामुख सापकोटाले सचिवालयको बगैँचामा रुद्राक्षको बिरुवा रोप्नु भएको हो। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल, संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी, सचिवालयका सचिवहरू ध्रुव घिमिरे, सुदर्शन खतिवडा लगायतले पनि सचिवालय परिसरमा वृक्षारोपण गर्नुभएको थियो।
राष्ट्रपतिले असार 10 गते नियुक्त गरेका संवैधानिक निकायमा पदाधिकारीको नियुक्ति बदल गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संवैधानिक परिषदबाट नियुक्ति सिफारिस भएको पदाधिकारीको संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने भन्दै बदल गर्न माग गरेका हुन्। उनले रिटको टुङ्गो नलागेसम्म कामकाज गर्न नदिन अन्तरिम आदेश पनि माग गरेका छन्। संवैधानिक परिषदले गत वैशाख 26 गते लोकसेवा आयोगको अध्यक्ष सहितका पदाधिकारी र अरू संवैधानिक निकायका पदाधिकारी गरी 20 जना नियुक्तिको सिफारिस गरेको थियो। उनीहरूलाई संसदीय सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीले असार 10 गते नियुक्ति दिनुभएको थियो। राष्ट्रिय सभाको 8औं अधिवेशन अघि राष्ट्रिय सभा सदस्य, संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिएको छ। बुधबार संसद भवनमा उनीहरूको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको हो। बैठकमा सहभागी हुन कोरोना रिपोर्ट देखाउनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको 8औं अधिवेशन बिहीबार अपराह्न 4 बजेका लागि बोलाइएको छ। बैठकको सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको 8औं अधिवेशन भोलि असार 17 गते बिहीबार दिउँसो 4 बजेका लागि बोलाइएको छ। संघीय संसदका सांसद तथा कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। बुधबार संसद भवन बानेश्वरमा यसअघि खोप नलगाएकालाई भेरोसेल खोपको पहिलो मात्रा र यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाइसकेकाहरूलाई दोस्रो खोप लगाइएको हो। त्यस्तै यसअघि खोप लगाउन छुटेकाहरूलाई पनि संसद सचिवालय खोप लगाउने व्यवस्था गरेको थियो। शुक्रबार कर्मचारीले परिवारका सदस्यलाई खोप लाउन ल्याएपछि केही बेर अन्यल भएको थियो। कर्मचारीले आफ्नो नाममा परिवारका सदस्यलाई खोप लगाउन आग्रह गरेका थिए भने केही कर्मचारीका परिवारलाई पनि खोप लगाइएको थियो। यता संसद सचिवालयले भने सांसद तथा कर्मचारीलाई मात्र कोरोना विरुद्धको खोप लगाएको जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जुलाई 2021 का लागि अन्तर्राष्ट्रिय नियमित उडानको तालिका स्वीकृत गरेको छ। अब प्रतिशत कुल 21 अन्तर्राष्ट्रिय उडान हुने भएका छन्। सरकारले भारत, कतार, युएई, टर्की, साउदी अरेबिया, कुवेत, मलेसिया, ओमान, जापान, चीन र कोरियाका लागि निश्चित संख्या तोकी नियमित उडान खोलेको छ। कोरिया र चीनबाट भने अझै वायु सेवा कम्पनीले उडानको अनुमति मागेका छैनन्। अनुमति दिएका मुलुकमा नेपाल र सम्बन्धित मुलुक दुवै मुलुकका वायु सेवा कम्पनीले समान उडान अनुमति पाएका छन्। नेपालका कम्पनी नजाने गन्तव्यमा भने सम्बन्धित मुलुकका वायु सेवा कम्पनीको मात्र उडान हुनेछ। कोरिया, टर्की, कुवेत, ओमान नेपाली वायु सेवा कम्पनी नजाने गन्तव्यमा पर्दछन्। यो तालिका पछिल्लो पटक मन्त्री परिषदले दिएको स्वीकृतिका आधारमा तय गरिएको हो। संघीय सरकारले अगाडि बढाएको कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको स्थानीय तह, जनप्रतिनिधि तथा प्रभावित क्षेत्रका बासिन्दाहरूले चर्को विरोध गरेका छन्। बुटवलमा आयोजनाको अध्ययन कार्यालय स्थापना भएपछि पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुरका प्रभावित क्षेत्रमा पर्ने 10 स्थानीय तहहरूले विरोध गरेका हुन्। एक रिपोर्ट। लुम्बिनीतिरका नेताहरू आयोजना अघि बढाउन अग्रसर देखिँदा गण्डकीका नेताहरू जसरी भए पनि रोक्ने दावी गरिरहेका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना बन्यो भने यसको बढी फाइदा लुम्बिनी प्रदेशले पाउने निश्चित जस्तै छ। उता गण्डकी प्रदेशमा भने नकारात्मक प्रभाव पर्ने आंकलन गरिएको छ। यही कारणले दुई प्रदेशबीच द्वन्द्व सुरु हुन थालेको छ। कालीगण्डकी तिनाउ डाइभर्सन परियोजनाको कार्यालय उद्घाटन भएसँगै रामदी पुल भन्दा तलको तटीय क्षेत्र थप तरङ्गित भएको छ। रामदीदेखि देवघाटसम्मको करिब 103 किलोमिटर तटीय क्षेत्रका बासिन्दा र यस क्षेत्रका सबै स्थानीय तह परियोजनाको विपक्षमा उभिएका छन्। कालीगण्डकी डाइभर्सन गर्ने भन्ने छ र अस्ति मात्रै 12 गते अर्थमन्त्रीजीले चाहिँ लुम्बिनी प्रदेशको बुटोलमा यसको डाइभर्सनको कार्यालय स्थापना गर्ने भएर कार्यालयको उद्घाटन भन्ने सुनियो। त्यसले हामीलाई झन् चाहिँ एउटा चुनौती थपिएको अनुभूति भएको छ। विशेष गरेर रामदीदेखि तल 10 वटा पालिका चाहिँ छौँ। यी सबै पालिकाका तटीय क्षेत्रमा बस्ने बासिन्दाहरू यो विषयमा अहिले चाहिँ बडो चाहिँ चिन्तित भएको अनुभूति हामीले गरेका छौँ। जुन यो कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना सञ्चालन गर्ने जुन कार्यक्रम अगाडि सारेको छ, यसमा रम्बा गाउँपालिका गम्भीर ध्यानाकर्षण भएको छ र यो कुनै पनि हालतमा यो परियोजना सञ्चालन गर्न हुँदैन
यसले दूरगामी असर पार्छ भन्ने हाम्रो मान्यता छ। अनि यसमा चाहिँ सबभन्दा पहिलो कुरो त यो रामदीदेखि देवघाटसम्म यो नदी भन्ने बित्तिकै काली गण्डकी नदी विश्वमा सबैभन्दा महत्त्वपूर्ण इतिहास बोकेको धार्मिक एवं ऐतिहासिक नदी हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले शनिबार बुटवलमा आयोजना कार्यालयको उद्घाटन गरेसँगै आयोजनाको पक्ष विपक्षको बहसले थप चर्चा पाएको छ। एमालेको ओली समूहका 4 जना नेताबीच नै कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनामा टकराव बढेको छ। स्याङ्जाको चापाकोट नगरपालिका, पाल्पाको रामपुर नगरपालिका, रम्भा गाउँपालिका, निस्ती गाउँपालिका, तनहुँको घिरिङ गाउँपालिका, देवघाट गाउँपालिका, नवलपरासीको बुलिङटार गाउँपालिका, बौद्धिकाली गाउँपालिका र गैडाकोट नगरपालिकाका न्यूनतम 20% छाडेर 80% पानी तिनाउमा झार्ने सरकारी योजनाको विरोध गर्दै विकल्पको खोजी गर्न भनिरहेका छन्। तल्लो तटीय क्षेत्रका नागरिक र स्थानीय तहको विरोधलाई गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले समेत साथ दिनु भएको छ। म स्मरण गराउन चाहन्छु, विगतमा पनि यस्ता प्रश्नहरू उठेका हुन् र जसलाई हामीले सिङ्गो प्रदेशले एक आवाजमा हामीले त्यसलाई प्रतिवाद गरेका थियौँ र त्यो रोकिएको पनि थियो। त एकाएक जुन एउटा कार्यालय खोल्ने काम भयो यसप्रति हामीहरूको घोर आपत्ति छ र हामी सम्पूर्ण प्रदेशवासीहरू, सरकार, राजनीतिक दल, नागरिक समाज लगायत सबै हामी एक मतमा छौँ। त्यो भनेको के हो भने कालीगण्डकीलाई डाइभर्स गर्न पाइँदैन। पाल्पाको प्रभावित क्षेत्रमा पनि रम्भा गाउँपालिका, रामपुर नगरपालिका र निस्ती गाउँपालिकाले डाइभर्सनको विरुद्धमा विज्ञप्ति नै जारी गरेका छन्। आयोजनाबाट लुम्बिनी प्रदेशको पाल्पाका स्थानीय तहहरूले समेत गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम भएको बताउँदै आएका छन्। वातावरणीय अध्ययन, स्थानीय संघको परामर्श, छलफल र विश्लेषण नगरी आयोजना सुरु गर्न लागि भन्दै स्थानीयले विरोध गरेका छन्। जलाधार क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूको जनजीवनमा गम्भीर प्रभाव पार्ने र प्राकृतिक वातावरण खलबलिने हुँदा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजना खारेजीको माग लुम्बिनी प्रदेशको पाल्पा सहित गण्डकी प्रदेशका 9 स्थानीय सरकारले गरेका छन्। कालीगण्डकी नदीलाई डाइभर्सन गरेर तिनाउ नदीमा मिसाई रूपन्देही, कपिलवस्तु र नवलपरासीको करिब 1 लाख हेक्टर खेतीयोग्य जमिन सिंचाई गर्ने र 126 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यले योजना अगाडि बढाइने बताइएको छ। चौतर्फी विरोधका बीच उद्घाटन भइसकेको आयोजना कसरी अघि बढ्छ सबैले चासोका साथ हेरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति न्यौपानेको रिपोर्ट। कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता तुलसीराम पोखरेल, राजबहादुर शाही र सन्तोष भण्डारीले बुधबार दर्ता गराएको रिटमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनाबाट हुने सम्पूर्ण काम कारबाही रोक्न अन्तरिम आदेश माग गरेका हुन्। उक्त परियोजना नेपालको संविधानको धारा 26(1)(3) र धारा 30 को विपरीत भएको भन्दै आयोजना अघि बढाउने सरकारको निर्णयलाई उत्प्रेषणको आदेशले बदर गर्न पनि माग गरिएको छ। सरकारले कालीगण्डकीको पानी डाइभर्सन गरी तिनाउमा खसालेर जलविद्युत निकाल्ने, रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने योजना अघि बढाउन लागेको छ। त्यसका लागि बुटवलमा आयोजनाको कार्यालय स्थापना समेत गरिएको छ। गण्डकी प्रदेश सरकार र कालीगण्डकी तटीय क्षेत्रका बासिन्दाले आयोजनाको विरोध गरेका हुन्। कोरोनाको जोखिम नघटेका कारण संक्रमण बढ्न नदिने उपाय स्वरूप सरकारले भीडभाड हुने क्षेत्र तथा सार्वजनिक सवारी साधनलाई पूर्ण रूपमा खुला गरेको छैन। तर सरकारले अनुमति नदिए पनि सार्वजनिक यातायात व्यवसायी आफ्ना गाडीहरू सडकमा निकाल्ने योजनामा छन्। सरकार पनि जसरी भए पनि उनीहरूलाई रोक्ने योजनामा छ। एक रिपोर्ट। अहिले पनि कोरोना संक्रमणको दर झण्डै 20% को हाराहारीमा छ। लामो समय निषेधाज्ञा हुँदा रोगसँगै भोगले पनि सताउने डर आम नागरिकमा छ। मुलुककै अर्थतन्त्र रित्तिने पो हो कि भन्ने डर सरकारलाई छ। जनस्वास्थ्यको मापदण्डको पालना गर्नुपर्ने शर्तमा सरकारले क्रमबद्ध रूपमा सबै क्षेत्र खुलाउने तयारी गर्दैछ। यसले संक्रमणको जोखिमलाई झनै बढाएको छ। अहिले धेरै भिडभाड हुने क्षेत्र बाहेक व्यापार व्यवसाय गर्न पाइएको छ। बजार खुलेका कारण लामो समयसम्म निषेधाज्ञामा परेका नागरिकको भिड शहर बजारमा देखिन थालेको छ। जनस्वास्थ्य विज्ञहरूले भने कोरोना संक्रमणको जोखिम कम भइ नसकेको हुँदा भिडभाड जन्य क्रियाकलापलाई कम गर्नुपर्ने तथा जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गर्नुपर्ने बताउँछन्। कम हुँदै गएको कोरोना संक्रमण फेरि बढ्न सक्ने उनीहरूको धारणा छ।
हामीलाई जुन सङ्क्रमण भइरहेछ यो 20% पोजिटिभ रेट भनेको दिनमा 3-4 हजार मान्छे यति थोरै टेस्ट गर्दा पनि देखिने भनेको त्यो एकदमै ठुलो सङ्ख्या हो फेरि हैन। अस्ट्रेलियामा 2-3वटा केस मेलबर्नमा ब्रिस्बेनमा देख्यो भने होल त्यो प्रान्तमा लकडाउन हुन्छ हैन। भनेपछि हामीले जे गरिरहेछौँ जति सङ्क्रमणलाई चाहिँ हामीले यो केही होइन भनिरहेछौँ नि त्यो त अरू देशको हिसाबले त स्ट्यान्डर्डको हिसाबले त अक्षम्य हो हैन। हाम्रो राज्यले त त्यो हिसाबले त एकदमै पुरै त्यो असफल भएको छ हैन। र हामीलाई अझै पनि ठुलो थ्रेट छ। 20% पोजिटिभ हुने भनेको समुदायमा अहिलेसम्म जसलाई सङ्क्रमित भएको छैन उहाँहरू सङ्क्रमित हुने एकदमै ठुलो सम्भावना छ। उहाँहरू अब यहाँ अनि जसरी अगाडि मान्छेको ज्यान जोखिममा रह्यो अहिले उहाँहरूको ज्यान जोखिममा हुन सक्ने त्यतिकै सम्भावना छ। निजी तथा 25 सिट भन्दा माथिका सार्वजनिक सवारी साधनलाई जोर बिजोरका आधारमा चलाउन दिने निर्णय उपत्यकाको 3वटै जिल्ला अधिकारीको संयुक्त बैठकले गरेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना संक्रमितका लागि बिमाको व्यवस्था भएको केही मुलुकमध्ये एक नेपाल पनि हो। नेपालमा अहिलेसम्म करिब 18 लाख मानिसले कोभिड बिमा गरिसकेका छन्। आउने आर्थिक वर्षको सुरुवातसँगै बन्द गर्न लागि यो बिमा आयोजनामा अहिले पनि 1,14,633 जनाको दाबी रकम भुक्तानी हुन बाँकी नै छ, जसमा कोरोनाको पहिलो लहरमा संक्रमित बनेकाको संख्या पनि निकै छ। एक रिपोर्ट। कोरोना भाइरसको पहिलो लहर सुरु भए लगत्तै गत वर्षको वैशाखदेखि कोभिड-19 बिमा योजना सुरु भएको थियो। जनताका लागि यस्तो योजना ल्याउने पहिलो मुलुक बन्न पाउँदा सरकारलाई के गरे झैं महसुस भएको थियो। कोरोनाको पहिलो लहरमा सरकारले सोचे भन्दा बढी नागरिक संक्रमित हुन थालेपछि बिमा कम्पनीहरू नै यो कार्यक्रमबाट तर्किन थालिसकेका थिए। बिमा कम्पनीहरूको चाहनामै यो बिमा कार्यक्रमको आयु यही असार मसान्तसम्म मात्रै लागू हुनेछ। अबका दिनमा कोरोनाबाट संक्रमित हुनेले यो योजनामा सामेल हुन पाउने छैनन्। यो बिमा योजनाको पहिलो चरणमा कोरोनाबाट संक्रमित भए लगत्तै 1 लाख रुपैयाँ पाइन्थ्यो। कोरोनाको संक्रमण दर बढ्दै जाँदा त्यसलाई 25,000 रुपैयाँसम्म झारिएको थियो। तर पनि बिमा दावी गर्ने 1,14,533 जनाले बिमा भुक्तानीको रकम पाउन सकेका छैनन्। बिमाको निर्देशिकामा भने दावी गरेको 35 दिनभित्र रकम पाउने उल्लेख छ। कोभिड बिमा गराउनेहरूलाई तिर्नुपर्ने कुल रकम 10,97 करोड 73 लाख पुगिसकेको छ, जसमध्ये बिमा गर्नेहरूले 3.5 अर्ब मात्रै पाएका छन्। यो तथ्याङ्कले बिमा दावी गर्ने बहुसंख्यक नागरिक भुक्तानी पाउनबाट वञ्चित भएको देखाउँछ। यो बिमा योजनामा 3.5 अर्ब भन्दा बढी दावी आएको खण्डमा सरकारले रकम बेहोर्ने घोषणा गरेको भए पनि बिमा भुक्तानी रकम दावी गर्नेले 7 अर्ब 47 करोड रुपैयाँ अहिले पनि पाउन सकेका छैनन्। कोरोना बिमा मापदण्ड बमोजिम सरकारले भुक्तानी गर्न बाँकी त्यो रकम अर्थ मन्त्रालयले नदिएर बिमितहरूलाई वितरण गर्न नसकिएको सरकारवालाहरूले बताएका छन्। अर्थ मन्त्रालयमा ताकेता भइरहेको बिमा समितिका निर्देशक राजु रमण पौडेल बताउँछन्। टोटल उसमा आउँदाखेरि अब अहिले चाहिँ हामीले सरकारसँग पनि अनुरोध गरेका छौँ भने कोरोना बिमा केही पैसाहरू भएको हुनाले हामीलाई चाहिँ अनुदानको पैसाहरू रहेको हुनाले केही पठाइदिनु अहिले अनुरोध गरेका छौँ। सरकारले पनि त्यस्तो अनुरोधलाई स्वीकार गरेर अब चाँडै नै पठाउने हामीले आशावादी छौँ हामी। र अहिले अर्थ मन्त्रालय हामीले अनुरोध गरेका छौँ। अर्थ मन्त्रालय चाहिँ अब आफ्नो व्यवस्था मिलाएर उहाँले दिनुहुन्छ भने हामी आशावादी छौँ। नेपालभर 20वटा जनरल इन्सुरेन्स कम्पनीहरूले कोरोना बिमा गराएका थिए, जसको पुलको नेतृत्व शिखर इन्सुरेन्स कम्पनीले गरेको छ। इन्सुरेन्सले बेहोर्नु पर्ने 3.5 अर्ब रुपैयाँ बिमितले पाइसकेका छन्। सरकारले भने यो कार्यक्रम सुरु गरेदेखि 1 पैसा पनि नदिएको गुनासो कम्पनीहरूको छ, जसले गर्दा बिमा कम्पनीहरूले अतिरिक्त 1 अर्ब 31 करोड रुपैयाँ दावी भुक्तानी पनि गरिसकेका छन्। नेपाल बिमक संघका महासचिव चङ्की छेत्रीले अर्थ मन्त्रालयले तुरन्त रकम निकासा नगरे बिमा कम्पनीहरूले बिमितहरूलाई रकम दिन नसक्ने बताएका छन्। ग्राहकले चाहिँ अब सम्बन्धित कम्पनीलाई नै चिन्ने हो हैन। अब उहाँले सरकार भनेर त बुझ्नु हुँदैन, उहाँले फलोअप गर्ने हामीलाई नै हो र त हाम्रो दायित्व पनि। तर सरकारले के बुझिदिनु पर्छ भने उहाँले चाहिँ 3.5 अर्ब भन्दा माथि आएको दायित्व हामी दिन्छौँ भनिसकेपछि त्यो चिज
जनतामा जाने कुरा चाहिँ फटाफट उहाँलाई सेटलमेन्ट गर्ने त्यही अनुसार हामी गर्छौँ। सेटल गभर्मेन्टबाट सरकारबाट पाएका छैन, असुरेन्स चाहिँ पाएका छौँ। पुनर्बीमा कम्पनीले 1 अर्ब, बीमा समितिले 1 अर्ब, महाविपत्ति कोषबाट 50 अर्ब र बीमक सङ्घको 1 अर्ब गरी जम्मा 3.5 अर्ब बेहोरे पनि बाँकी रकम सरकारले बेहोर्ने घोषणा गरेको थियो। कोरोना बीमा दावी गर्नेहरूको सबैभन्दा धेरै सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीमा 27,124 वटा आवेदन परेका छन्। शिखर इन्सुरेन्समा 13,005 जना छन्, जसका लागि यो कम्पनीले 97 करोड रुपियाँ बेहोर्नु पर्ने हुन्छ। नेसनल इन्सुरेन्स कम्पनीमा 635 वटा कोरोना दावी भुक्तानी परेको छ। यसका लागि 6 करोड 83 लाख रुपियाँ भुक्तानी गर्नुपर्नेछ। बीमा कार्यक्रम नै अन्त्यतिर आइसक्दा बीमा दावी गर्नेहरूले कहिले रकम पाउने हुन् यकिन साथ भन्न सकिँदैन। क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अहिलेसम्मकै उखरमौलो गर्मीका कारण क्यानाडामा मृत्यु हुनेको संख्या 130 पुगेको छ। भ्यान्कुभर प्रहरीका अनुसार शुक्रबार यता सो क्षेत्रमा गर्मीकै कारण 130 जना भन्दा बढीले ज्यान गुमाएका छन्। मृत्यु हुनेहरूमा अधिकांश वृद्ध र कुनै न कुनै रोगसँग जुधिरहेका व्यक्तिहरू छन्। मंगलबार लगातार तेस्रो दिन क्यानाडाको ब्रिटिश कोलम्बिया स्थित लाइटनमा अहिलेसम्मकै सर्वाधिक तापमान 49.5 डिग्री सेल्सियस रेकर्ड भएको थियो। यो साता अगाडि उक्त क्षेत्रमा तापमान 45 डिग्री सेल्सियस भन्दा बढी मापन भएको थिएन। उत्तर पश्चिमी अमेरिका र क्यानाडाको आकाशमा तातो हावाको उच्च प्रभाव हुँदा सो क्षेत्रमा गर्मी बढेको बताइएको छ। जोखिमयुक्त उमेर समूह वा जटिल स्वास्थ्य अवस्थाका व्यक्तिहरूका लागि हालको गर्मी घातक बन्दै गएको छ। स्थानीय प्रशासनले स्थानीय बासिन्दासँग आफूसँगै छिमेकीका बारेमा पनि ख्याल गर्न आग्रह गरेका छन्। अझै केही दिन तापक्रम उच्च रहने र तातो हावा चल्ने जनाइएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20को नयाँ वरियतामा नेपालका 4 खेलाडी अटाएका छन्। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता सुधार भएको छ। ब्याटिङ वरियतामा कुशल 60औं स्थानमा रहेका छन्। यसअघि उनी 61औं स्थानमा रहेका थिए। घरेलु भूमिमा भएको त्रिकोणात्मक टी20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि कुशल वरियतामा परेका हुन्। नयाँ वरियतामा नेपालका पूर्व कप्तान पारस खड्का 88औं स्थानमा यथावत रहेका छन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 92औं स्थानमा रहेका छन् भने उनको 2 स्थान सुधार भएको हो। बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 76औं स्थानमा यथावत रहेका छन्। नेपाल टी20 वरियताको 13औं स्थानमा यथावत रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी केन्द्रीय कमिटीमा रूपान्तरण। 11 जना नेतालाई गरिएको कारबाही खारेज। ओलीले झारा टार्ने काम गरेको नेपाल पक्षको निष्कर्ष। निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना संक्रमण दर 20%बाट बढेर 26% पुग्यो। स्वास्थ्य मापदण्ड विपरीत भिडभाड बढ्यो। आज 2892 जनामा कोरोना पुष्टि, 41 जनाको मृत्यु। राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्ने विशेष अधिकार रहेको सरकारी कानुन व्यवसायको जिकिर। राजनीतिक समस्या अदालतमा प्रवेश गर्दा लोकतन्त्र समाप्त हुने चेतावनी। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाप्रति गण्डकी प्रदेशका स्थानीय तह तथा प्रभावित क्षेत्रका बासिन्दा रुष्ट। परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। कोरोना बिमा गरेका 1,14,633 जनाको 7 अर्ब 47 करोड रुपियाँ दाबी रकम अन्यलमा सरकारले नै रकम निकास नगरेको बिमा कम्पनीहरूको गुनासो। क्यानाडामा प्रचण्ड गर्मीका कारण मृत्यु हुनेको संख्या 130 पुग्यो। जनजीवन अस्तव्यस्त। अमेरिकाको पोर्टल्यान्ड र ओरिगनमा पनि गर्मीले अस्तव्यस्त। र आइसिसी टी20को नयाँ वरियतामा ब्याटिङतर्फ कुशल भुर्तेल 60औं, पारस खड्का 88औं, ज्ञानेन्द्र मल्ल 92औं स्थानमा, बलिङतर्फ सन्दीप लामिछाने 76औं स्थानमा।
प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।